हुनुहुन्छ आमेन हामी कोही पनि बस्ने छैन हामी नाच्ने छौँ र हामी परमेश्वरको महिमा गर्दैछौँ आमेन हुन्छ हामी क्रिसमसको गीतहरू गाउँदै हामी परमेश्वरको प्रशंसा गर्दै अनि परमेश्वरको महिमा गर्नेछौँ चिसो यो मौसम भन्ने
तपाईँहरू सबैजना खुसी हुनुहुन्छ? हाम्रो परमेश्वर महान हुनुहुन्छ, हाम्रो परमेश्वर महान हुनुहुन्छ, आमेन आमेन। हाम्रो परमेश्वर सारा संसारको सृष्टिकर्ता हुनुहुन्छ, आमेन आमेन। तपाईँहरूले मलाई बनाउनु हुने परमेश्वर, तपाईँहरू मलाई रच्नु हुने परमेश्वर महान हुनुहुन्छ। अरू पनि केही भजनहरू हामी गाउँदै परमेश्वरको स्तुति गर्नेछौँ र परमेश्वरको महिमा गर्नेछौँ। परमेश्वरको प्रशंसा गर्नेछौँ, हामी बेतलेम गाउँमा दाउदको सहरमा भन्ने गीत गर्छौँ। यसमा चाहिँ कोही पनि हामी उभिने छैनौँ, हामी सबैजना नाच्नेछौँ र नानीहरू अगाडि आएर नाच्नेछन्, हामी ठुलोहरू पछाडि नाच्नेछौँ। Hey!
यो दिनको लागि तपाईँलाई धन्यवाद। साँच्चै नै प्रभु, आजभन्दा 2000 वर्ष अगाडि तपाईँ मानिस जातिलाई बचाउनको लागि बेथलेम सहरमा त्यो गाईको गोठमा प्रभु तपाईँ जन्मनु भएको थियो। प्रभु हामी पापी मानिसलाई बचाउनको लागि तपाईँ आउनुभएको थियो। प्रभु त्यही खुसीको खबर आज हामी सारा मानिसलाई बाँड्दैछौँ। त्यही खुसीको खबर सुनिकन प्रभु हामी तपाईँलाई विश्वास गर्यौँ। तपाईँ साँचो परमेश्वर हामीलाई चिनो प्रभु, तपाईँले आफैलाई रित्याइकन हामीलाई बचाउनु भयो, आफ्नो रगत बगाइकन प्रभु तपाईँले हामीलाई खिच्नु भयो। ओ परमेश्वर तपाईँ महान हुनुहुन्छ, प्रभु तपाईँ अद्भुत हुनुहुन्छ, परमेश्वर तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर तपाईँ सर्वव्यापी हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। यो आराधनामा तपाईँ रमाउनुहोस्, यो आराधनामा तपाईँ भयभीत हुनुहोस्। प्रभु तपाईँ जस्तो कोही छैन, प्रभु तपाईँ जस्तो महान अरू कोही छैन। तपाईँ हुनुहुन्छ सबै कुरा, तपाईँ हुनुहुन्छ सबै कुरा। प्रभु उचालिनुहोस् हाम्रो बिचमा। प्रभु हामी जवानहरूले गरेको, प्रभु जानी नजानी गरेको आराधनामा तपाईँ महिमित हुनुभएको। प्रभु हामी विश्वास गर्छौँ हामीले गरेको आराधना चाहिँ प्रभु स्वर्गमा यति विघ्न मग्न भइरहेको छ। प्रभु हामी विश्वास गर्छौँ, प्रभु हामी रमाउँछौँ कारण तपाईँको महिमाको लागि, प्रभु हामी नाच्छौँ कारण तपाईँको महिमाको लागि, प्रभु हामी गाउँछौँ तपाईँको महिमाको लागि। तपाईँको अभिषेकले भर्नुहोस् प्रभु, तपाईँको उपस्थितिले भर्नुहोस् प्रभु हाम्रो हृदयमा। परमेश्वर तपाईँ उच्चारण भएको छ प्रभु, हामी प्रत्येकलाई आशिष दिनुहोस्, हामी प्रत्येकलाई ब्लेसिङ गर्नुहोस् प्रभु। यहाँ जतिजना हुनुहुन्छ प्रभु, तपाईँको छोराछोरीहरूले तपाईँको आराधना गर्नुभएको छ प्रभु, ओ प्रभु उहाँहरूले गरेको आराधनामा तपाईँ उचाल्नु भएको छ प्रभु। हामी तपाईँलाई इज्जत गर्छौँ प्रभु, हामी तपाईँको लागि महिमा दिन्छौँ कारण तपाईँ चाहिँ यी सबै कुराको योग्य हुनुहुन्छ, कारण तपाईँ यी सबै कुराको योग्य हुनुहुन्छ। यो स्तुति प्रशंसा हामी हजुरको हातमा राख्छौँ र सबै कुरा तपाईँलाई दिन्छौँ येशू ख्रीष्टको शक्तिशाली नाममा। आमेन। सबैजना